Morning guys, morning. ओ लाल लाल हाँ लाल उठा जाम 10 बजे रंजन भाई कैसा हाल खबर नॉट गुड लाउड तुम्हें तो हरी भिटर लगा बस बिहान भयो 10 बजे होइन र ल उठाम अब खाजा खान ढिलो हुन्छ कि निस्किन ढिलो हुन्छ कि ल गणेश कतिखेर उठ्ने ल के निस्किनु नि पऱ्यो खाजा नै खानु पऱ्यो नि त ल अब छिटो ब्रेकफास्ट खाएर निस्किहाल्नुपर्छ लाल तिमीलाई चिकन ससेज छ होइन अनि बाँकी पाउटी खाने बस्नु त भात नि बसेको थियो हेर के हो नि अब टाइमै छ र खानाको लागि त्यही त खा नि ल लगेस उठ्दैनस् ल मुख्छु भाइ हतार हतार होइन ल जाम घाम लाग्नेटाहरूको झटपट खाजा है खाइयो होइन खानेले खायो नखाने नखानेले केही नै खाएन बर्थ उठेपछि एक दुई घन्टा पानी खाएर मात्रै खाली पेट बसेको नि राम्रो भन्छन् होइन संसार सुन्न आएको दिनदेखि मैले ट्राई गर्दैछु त्योभन्दा पनि अझै के फास्टिङ 12 घन्टा त्यस्तै रेडी टु गो जम जम केटा हो ल हामी चाहिँ निस्क्यो हामी यहाँबाट होइन एक के भरे ल आँचै आउनु लाग ऊ लाल हो क्या ल दिन चाहिँ नि हल्का फुल्का सफा सफा जस्तो छ है आजलाई केटाहरू अझै पनि सोच विचार गर्दैछ कहाँ जाने हाम्रो कस्तो रह्यो त नि केटाहरूको स्टे राम्रो मात्रै हो चाहिँ दाजु भेट पाइयो धेरै सालपछि त्यो नै सबभन्दा ग्रेट थिङ हो धेरै गफै गर्न पाएनस् त किचनमै थिएँ अलिअलि गफ गर्न पाएँ भइहाल्यो नि खुसी छु म लाल के छ त नि कालो छ रत्नबाग ए विशाल बजारको हेर अलिक
कस्तो रह्यो एक्सपिरियन्स? रमाइलो भयो दाइ, अल जस्ट नाइस. त्यति नै भयो अहिले दाइ, त्यति नै हाम्रो इभेन्ट प्लानर यहाँ सोचमा डुबिरहेछ होइन. कता जाने हो यहाँ हामी? हामी दाइ अब स्टोन एजतिर अब ल ठिक छ. हाम्रो इभेन्ट प्लानरले स्टोन एज जाने भनिरहेछ. ल हामी चाहिँ नि स्टोन एजतर्फ लाग्यौँ सबैको सल्लाहले. भोटिङ गर्दाखेरि स्टोन एज परेको छ. हेरौँ कस्तो हुँदो रहेछ त नि स्टोन एज. एकदमै मान्छेहरू टुरिस्टहरू जम्मा हुने ठाउँ हो. आज चाहिँ नि वी होप खासै भिड नहोस् होइन, अनि घुम्न नि पाओस्, मान्छेहरू खासै नहोस्. त्यही हो लालको के विचार छ स्टोन एजको बारेमा? हामी चाहिँ आइपुग्यो स्टोन एज भएको ठाउँमा. अहिले टिकट काटेर जानुपर्ने रहेछ. अहिले चाहिँ के सिस्टम छ केही थाहा छैन. जे होस् हेरौँ के रहेछ. अब यस्तो लाइन लगाएर टिकट काटेर है लाइनमा बस्दै गरौँ. ऊ राजन गर्छ के अरे राजन आफू काट्ने होला नि टिकट होइन. कुरा बुझेर काट.
ल टिकट काउन्टरमा लाइन लाग्नु पर्ने यस्तो भिड पो रहेछ। भयो टिकट एक्जिबिसन है त्यसको एक्स्ट्रा यस्तो दुःख गरेर आइएछ। मलाई यस्तो त्यो बाटोमा ठ्याम्मा त्यो ले भाइ भयो रोक्न मन लाग्थ्यो त्यो ठ्याम्मा म त रोक्छ जस्तो लाग्थ्यो नि त झन्। अनि अनि एउटा एउटा यहाँ आउनुभन्दा अगाडि एउटा बाटो चाहिँ एउटा फिल्डतिर जानु जाँदो रहेछ एउटा देख्नु भयो त्यसले माथि आउने बित्तिकै एउटा पुरानो उयो हुन्छ जस्तो त्यो अँ हो त्यहाँ रोक्न मन लाग्छ त्यो झन् यस्तो दामी ठाउँ थियो त्यहाँ त्यहाँ खिचेछ हामीले ठ्याक्क मलाई त्यहाँ उडाउनु मन लाग्थ्यो कि उडाउनु मन लाग्थ्यो अरे ए ड्रोन भनेको ए म त फेरि गाडी उडाउनु यस्तो उकालो गरेर जुइँ उडाइदिने कि फास्ट 11 हुन्छ ल जाऊँ न त ल ल सिधै हो हिँड्दै जाने ल एक्जिबिसनमा पनि लाइन लाग्नु पर्ने यति मात्रै हो क्या पानी पऱ्यो त हेर अँ यही हो कि यसरी त के काम भयो त छिर्न पाउने भनेको चाहिँ नि यही डिजिटलमा मात्रै हो क्या उता चाहिँ टाढाबाट हेर्ने होला है तेरि यार जनावरहरूको हड्डी सायद पुरानो हड्डीहरू होला त्यहाँ भेटाएको यस्तरी बस्थ्यो अरे होइन पहिला यहाँ गाडेको रहेछ कि अहिले चाहिँ तर उस हेर्दाखेरि त त्यो बेलामा त मान्छे चाहिँ सानसानै रहेछ ए यहाँ रहेछ यस्तरी बोकेर ला यस्तरी लाँदो रहेछ कि ढुङ्गा चाहिँ ताने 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 भीम भीम भनेको दसवटा हात्तीको बल थियो अरे होइन अब यो हाम्रो एकजनाको एनर्जी यतिजनाको एनर्जी सो वर्थ इट वान नभएर किनभने ए पावर नाप्ने है तर म काम नगरेको नि हुनसक्छ ऊ त्यो पहिलो बटन दबाउनु रहेछ नि त होइन यो त बल्न पर्ने ल म्यान ल ताने वान पनि भएन नि त होइन भएन नि त देखाएन मसँग त्यति त्यही खानी मात्रै धेरै रहेछ पावरै नरहेछ जानु जाला फेरि ल जाऊँ गाउँतिर अब
सो आफ्नै गाउँमा आइरहेको छौँ हामी। है तपाईँको घर कुन हो? म हेर्मेत्र होइन, तपाईँको घरभित्र त फेरि कोही बसेछ त फेरि बच्चा उसमा एयरबिएनबी दिएको मैले सही रहेछ। ल वेलकम वेलकम, आउनुहोस् बस्नुहोस् बस्नुहोस्, सही रहेछ। चिया पनि खाएर जानु होला, यहाँ आगो पनि ताप्नुपर्छ। यहाँ यो के हो, यो सामान राख्ने ऱ्याक हो कि बस्ने सोफा हो कि के हो यहाँ? दामी रहेछ, त्यही गर्थ्यो होइन, हरि मजा आउँथ्यो होला, आनन्द ओ साइला यता आइज त गर्दै के घरमा पाहुना आएको थियो र? यसको बसमा जाँदै ढुङ्गा होइन, ढुङ्गा होइन जान लगाइरहेको छ हामी अब बस चढेर जाँदैछ केटाहरू। ल ल ल ल ल ल गयो गयो केटा, लाइन लाउनु पर्ने हो र? के रहेछ यहाँबाट यो एङ्गल अनि अब एक सर्कल हाने त नि है?
रहेछ स्टोन एज भनेको यो ठडाएर चाहिँ के गरेको केही बुझ्न सकिएन काम के हो यसको किन यस्तो दुःख गरे पहिलाको यो सोफिस्टिकेटेड प्री हिस्टोरिक मान्छेहरूले तर ठिकै छ रमाइलो भइरहेको छ मान्छेहरूलाई स्टोन एजको बारेमा भन्नुपर्दा धेरै थ्योरीहरू छ जस्तै धार्मिक स्थलको रूपमा थियो अथवा हिलिङ गर्ने ठाउँ थियो अथवा बरियल साइट थियो तर यीमध्येमा अलि चलेको थ्योरी चाहिँ नि सायद यो स्टोन एज सन र मुनलाई ट्र्याक गर्नको लागि बनाइएको थियो र यसकै आधारमा उनीहरूले यसलाई क्यालेन्डरको रूपमा प्रयोग गर्ने गर्दथे तर यी सबै थ्योरीहरू मात्रै हो एक्चुली के को लागि युज गर्थ्यो भनेर कसैले पुष्टि गर्न सकेको छैन तर हामीलाई त के हामीलाई त रमाइलो भइरहेछ बस ल्यापटपको वालपेपरमा मात्रै देख्थ्यो पहिला आज चाहिँ लाइभ देख्थ्यो कस्तो रह्यो केटाहरूको एक्सपिरियन्स ढुङ्गै हेऱ्यो 7:30 स्पट मजा आयो नि दाइ म चढ्न पाएको भए मजा आउँथ्यो दाइ होइन तर चढ्न पाइएन त्यही हो मजा आइएन दाइ त्यही हो चढ्न नपाएर सन्दसी ल केटा अब जाँदा जाँदै पनि मुर्गा भएर जाने कि के अनि होइन ए होइन ल होइन खतरा छ त सुविनियरको लागि डिट्टु बनाएको चिसोले टाउकै दुख्यो मेरो त जमानामा के रक्सी खाने वाइन खाने ग्लास बेल्ट पनि निकालेर खान्थ्यो त्यो रियल उसको गोरुको टाउको त
सिङ गुरुको सिङको कि वहीँ बनाएर राखेको कि योहरू त सिङै होला नि सबै सिङ हो ल ठिक छ अर्कैको हुन्थ्यो क्या यो चाहिँ नि काठको बनाएको मेटलको समरमा होला त्यो जाँदा जाँदै फेरि अर्को मुर्गा हुने ठाउँ केही खाइदिन्छ कि पैसा मासिहाल्छ कि भनेर बिचमा फेरि रेस्टुरेन्ट होइन ल कफी म त खान्न के अरे हुन्छ नि कफी खाने भने छ जाडो भएर हावाले हालेर के हाल्ने के नहाल्ने जाडो भइरहेर हावाले हालेर केटाहरूलाई कानै चिसो बनाइदिएको छ अब तताउनु पऱ्यो ए मेरो यो धन्यवाद चिकन हो त्यो चिकन थोरै छ म खान्छु एउटा चिकन आजको दिन पनि यति नै होला जस्तो छ झमझम पानी पर्न थाल्यो घुम्न पनि घुम्यो थाक्न पनि थाक्यो अब केटाहरू पनि अब जाँदैछ घर अगाडि अगाडि हामीले फलो गर्दैछौँ अब चाहिँ नि कतै घुम्न जाऊँ भने नि मिल्दैन अर्कोचोटिलाई हामी फेरि भेट हुने नै छौँ तबसम्मको लागि स्टे सेफ जय देश जय मेटल थ्याङ्क यू